plus A1 Z inverse plus A2 Z minus 2 plus AN Z को पावर minus n. ठीक छ? ओके. सो हेरौ यो माथि को अर्डर, माथिको न्युमिनेटर मा भएको पोलिनोमियल को अर्डर m सम्म छ भनेपछि यसले m वटा रुट्स दिन्छ. तलको डिनोमिनेटर को पोलिनोमियल को अर्डर क्यापिटल n सम्म छ, त्यही भएर यसले n वटा रुट्सहरु दिन्छ. सो यसलाई यदि हामीले चाहिँ रुट्सहरु फाइन्ड आउट गर्यौ भने this becomes b naught by a naught. Okay, this is product sign किनभने यसले कतिवटा रुट्सहरु दिन्छ त m. प्रोडक्ट k equals to 1 to m 1 minus ck z inverse. यो भनेको 1 minus c1 z inverse into 1 minus c2 z inverse हुँदा हुँदा 1 minus cm z inverse. त्यसैगरी डिनोमिनेटर मा हैन प्रोडक्ट k equals to 1 to n 1 minus dk z inverse. इसको मीनिंग के था? System has m zeros at z equals to ck and n poles at z equals to dk. So ये 0 0 भाई ये पोल है. Yes sir. Yes sir. Okay. सो अब हेरौ यसमा कतिवटा m वटा जिरोजहरु छन् र यसमा n वटा चाहिँ पोल्सहरु छन्. यदि यो क्यापिटल n को भ्यालु n 0 भइदिने हो भने के हुन्छ त? पोल्सहरु हुँदैनन्, ओन्ली के हुन्छ 0. तर n को भ्यालु 1 वा 1 भन्दा ठूलो भयो भने एटलिस्ट एउटा न एउटा पोल रहन्छन्. So if n equals to 0, system only contains zeros, and then this is called all zero system, or हामी के भन्छौं finite impulse response system. FIR. So finite impulse response system भनेको चाहिँ त्यसमा 0 मात्रै हुन्छ, पोल्सहरु हुँदैन. हुँदैन भने चाहिँ ओरिजिनमा हुनेलाई गन्दैन, ओरिजिन बाहेक अरु कहीं हुँदैन. ओके. तर इफ n is greater or equals to 1 छ भने, 1 वा 1 भन्दा बढी छ भने चाहिँ that means system must have at least one non-zero pole. Non-zero pole भनेको ओरिजिनमा नभएको पोल भनेको है. सरी. So system सँग एटलिस्ट एउटा पोल हुन्छ, र एउटै पनि पोल भयो भने त्यसलाई हामी के भन्छौं त? Infinite impulse response system, IIR system. Okay, so FIR IIR भनेको finite impulse response system and infinite impulse response system.
सो एफआईआर र आईआर को केही बेसिक डिफरेन्सेसहरु चाहिँ हेरौँ यहाँ. ओके. So FIR system भनेको length of impulse response is finite. ठिक छ. So this is finite. जस्तो HN equals to okay, sorry. So HN equals to के छ त 3214. So यसमा कतिवटा भ्यालु छ? 4 वटा. फाइनाइट छ. त्यही भएर यो इम्पल्स रेस्पोन्स के भयो त? फाइनाइट इम्पल्स रेस्पोन्स. IR भनेको लेन्थ अफ इम्पल्स रेस्पोन्स इज इनफाइनाइट. जस्तो HN equals to 1/2 को पावर n युनिट. अब HN मा कतिवटा भ्यालु छ त? इनफाइनाइट वटा भ्यालुहरु छ. त्यही भएर त्यो इनफाइनाइट इम्पल्स रेस्पोन्स सिस्टम. एफआईआर सिस्टम भनेको के हुन्छ त? नन फिडब्याक. जबकि आईआर भनेको फिडब्याक सिस्टम. नन रिकर्सिभ हुन्छ एफआईआर सिस्टमहरु, जबकि रिकर्सिभ हुन्छन् आईआर सिस्टमहरु. ठीक छ. पछिल्लो आउटपुटमा डिपेन्ड गर्यो भने चाहिँ रिकर्सिभ, पछिल्लो आउटपुटमा गरेन भने नन रिकर्सिभ. र एफआईआर सिस्टम ओन्ली कन्टेन्स जेरोज. तर आईआर सिस्टम कन्टेन्स एटलिस्ट 1 नन जीरो पोल. एटलिस्ट 1 नन जीरो पोल. ओरिजिनमा नभएको पोल एउटा डेफिनेटली हुन्छ नै. Okay. So that is difference between FIR and IAR system. Okay. Now frequency response of system due to poles and zeros. So system मा यी पोल्स र जिरोजहरुले गर्दाखेरि फ्रिक्वेन्सी रेस्पोन्स अफ सिस्टममा कति इम्प्याक्ट पार्छ त हैन. किनभने कुनै पनि सिस्टममा नम्बर अफ पोल्स, नम्बर अफ जिरोजहरु हुन्छ हैन. सो पोल्स र जिरोजहरुले चाहिँ सिस्टमको फ्रिक्वेन्सी रेस्पोन्समा के इम्प्याक्ट पार्छ त. So frequency response of system due to poles and zeros. So हामीलाई general form of constant coefficient difference equation थाहा छ. Summation k 0 to n ak yn minus k equals to summation k 0 to m bk xn minus k. हैन. So यसको z ट्रान्सफर्म लियौं. अघि पनि लिए थियौं. त्यो पोर्सन फेरि यहाँ रिपिट गर्यौं. So taking z transform using time shifting property of z transform. Summation k 0 to n ak yn minus k को कति भयो त? z को पावर minus k yz plus to summation k 0 to m bk z को पावर minus k xz. So yz by xz कति हुने भयो त? अघि जस्तै summation k 0 to m bk z को पावर minus k summation k 0 to n ak z को पावर minus k हैन. र एकै स्टेप फेरि त्यो समेशनलाई ओपन गरे भने है कति आउने भयो त? b0 plus b1 z inverse plus b2 z minus 2 plus bm z minus m a0 plus a1 z inverse plus a2 z minus 2 plus an z को पावर minus n. सो b0 कमन लियो भने माथिको पोर्सनमा so 1 plus b1 by b0 z inverse plus b2 by b0 z minus 2 up to bm by b0 z को पावर minus m. डिनोमिनेटरमा
a naught comma 1 by a naught z inverse plus a2 by a naught z minus 2 up to an by a naught z minus n. So यो m order को पोलिनोमियल छ त्यही भएर m वटा रुट्स दिन्छ यो तल n order को पोलिनोमियल छ त्यही भएर n वटा रुट्सहरु दिन्छ अघि जस्तै. So this result will be b naught by a naught summation k equals to 1 to m 1 minus ck z inverse divided by product summation है product k equals to 1 to n 1 minus dk z inverse. That means system has m zeros at z equals to ck and n poles at z equals to dk. यो रिजल्ट हामीले उता पनि निकालेको थियौ हैन त्यही नै आउँछ फरक हुने कुरै भएन यहाँसम्म त आएकै हामीले जे ट्रान्सफर्म लिए बराबर नै हो. Now the question is how we can find out the frequency response of system. Okay. This is product side. This is product side. So हामीलाई के थाहा छ त भन्दाखेरि Z transform becomes Fourier transform. Sorry. So Z transform becomes Fourier transform if Z equals to e to the power j omega. So जहाँ जहाँ Z छ त्यहाँ e to the power j omega राख्यो भने Z ट्रान्सफर्म चाहिँ Fourier transform मा चेन्ज हुन्छ. अर्को पेजमा जाउँ. Yes, sir. Okay. So put z equals to e to the power j omega. Okay. So जहाँ जहाँ z छ हैन so z equals to यो अहिलेको एक्सप्रेसन हो. So for z equals to e to the power j omega. Z transform becomes Fourier transform. So z भनेको h to the power j omega हुन्छ equals to p naught by a naught product k equals to 1 to m 1 minus okay यो भनेको 1 हो. So 1 minus ck e to the power minus j omega divided by product k equals to 1 to n 1 minus dk e to the power minus j. So this will be our frequency response. So frequency response is always complex valued sequence. So complex valued हुने भएकोले चाहिँ यसको के हुन्छ त magnitude हुन्छ यसको phase हुन्छ. So get the magnitude of h to the power j omega. So magnitude response भनेको absolute h to the power j omega यसको हामी magnitude लिइरहेका छौं. So magnitude लियो भने चाहिँ b naught by a naught को magnitude अब 1 minus ck e to the power minus j omega यस्तो टर्म कतिवटा हुन्छ m वटा हुन्छ त्यही भएर प्रोडक्टलाई मैले के चेन्ज गरेन प्रोडक्ट k equals to 1 to m ओके यसको म्याग्निट्युड लियौ म्याग्निट्युड अफ 1 minus ck e to the power minus j omega जति छ त्यसको म्याग्निट्युड डिवाइड बाइ प्रोडक्ट k equals to 1 to n 1 minus dk e to the power minus j omega को म्याग्निट्युड. Okay. So this will be the magnitude response of given system. Okay. अब फ्रिक्वेन्सी को भ्यालु 0 देखि 2 पाई मात्र भ्यारी हुन्छ तर म्याग्निट्युड जति पनि भ्यारी हुन पाउँछ. सो त्यस्तो केसमा हामीले चाहिँ यसलाई डेसिबलमा रिप्रेजेन्टेसन गर्छौं हैन वा हामी बोर्डे प्लटहरु पनि हेल्प लियौ हैन. कुन केसमा त जब दुईवटा भेरिएबल मध्ये एउटा भेरिएबल सानो चेन्ज हुँदाखेरि अर्को भेरिएबल ड्रास्टिक चेन्ज हुन्छ भने त्यस्तो केसमा हामी डेसिबलमा रिप्रेजेन्टेसन गर्छौं. सो यहाँ ओमेगा को भ्यालु 0 देखि 2 पाई मात्रै जान्छ तर सिस्टमको भ्यालु जति पनि हुन सक्ने भएकोले म्याग्निट्युड रेस्पोन्सलाई हामीले डेसिबलमा रिप्रेजेन्टेसन गर्छौं. सो म्याग्निट्युड रेस्पोन्स इन डीबी ठीक छ. सो डीबी लिनलाई यसको के गर्नु पर्यो त 20 लग लिनु पर्यो.
20 log 10 एब्सोल्युट भ्यालु अफ h टु द पावर j ओमेगा भनेको यो सबैको 20 log लियो सो हामीलाई थाहा छ log a into b भनेको log a plus log b हो र log a by b भनेको log a minus log b हो यही भएर यसको लगारिथम लियो भने यो मल्टिप्लाई को फ्याक्टर छ सो 20 log एब्सोल्युट b नट by a नट एउटा फ्याक्टर आयो प्लस यो त मल्टिप्लाई को टर्ममा छ यो सबै हैन सो मल्टिप्लाई समेसन मा चेन्ज हुन्छ यदि लग लियो भने चाहिँ सो समेसन k equals to 1 to m 20 log 10 absolute value of 1 minus ck e to the power minus j omega र जति यो डिभिजन को टर्ममा छ तल डिनोमिनेटर मा त्यो सबै माइनस हुन्छ किनभने log a by b भनेको log a minus log b हो product sign will be the summation k equals to 1 to n 20 log 10 1 minus dk e to the power minus j omega. This will be the magnitude response in decibel. 20 log absolute value of frequency response. त्यसै गरी फेज रेस्पोन्स हैन हामीसँग अलरेडी फ्रिक्वेन्सी रेस्पोन्स थियो यसको के गर्न सक्छौं त फेज रेस्पोन्स सो फेज रेस्पोन्स भनेको एंगल लिन्छौं सो एंगल अफ h to the power j omega will be angle of b naught by a naught यदि यो अब इमेजिनरी पनि हुन सक्छ हैन नेगेटिभ पनि हुन सक्छ र जति पनि एंगल अफ 1 minus ck e to the power minus j omega छ त्यसको सम माइनस डिनोमिनेटर मा भएको को सम हैन k equals to 1 to n डिनोमिनेटर मा भएको माइनस साइन हुन्छ डिनोमिनेटर मा भएको प्लस साइन हुन्छ एउटालाई प्लस लेख्यो या माइनस लेख्यो एंगल अफ 1 minus dk e to the power माइनस यो सब नेगेटिभ मा छ यो माथिको चाहिँ यो पोजिटिभ छ एउटा अर्को डिले ग्रुप डिले भनेको के हो त भन्दाखेरि मानौ यो सिस्टम छ यो सिस्टममा हामीले इनपुट दियौ रे इनपुट दिएको कति टाइम पछि यो सिस्टमले आउटपुट दिन्छ त कति डिले लिन्छ त इनपुटलाई आउटपुटमा कन्भर्सन गर्न दैट इज कॉल्ड द ग्रुप डिले ठीक छ सो जीआरडी त्यसलाई शॉर्ट फर्म मा चाहिँ हामी लेख्छौं जीआरडी अफ h to the power j omega is minus first derivative of phase response so minus d by d omega of angle of h to the power j omega so phase response को फर्स्ट डेरिवेटिभ लाई हामी के भन्छौं त ग्रुप डिले सो यसको यो जुन एंगल छ यसको डेरिवेटिभ लियौ बाइ ए नट मा ओमेगा छैन त्यही भएर कन्स्टेन्ट को डेरिवेटिभ 0 भयो माइनस प्लस भयो माइनस समेसन k equals to 1 to m d by d omega of angle of 1 minus e to the power angle of 1 minus dk to the power minus 0. This is called the group delay. Yes, sir. Ready, madam? Okay, this is overall system को magnitude response in decibel, phase response, group delay,
निकाल्यौ अब सिंगल जेरोज वा सिंगल पोल मात्र वा एउटा जेरो र एउटा पोलले चाहिँ पार्छ त त्यो चाहिँ हो सो फ्रिक्वेन्सी रेस्पोन्स अफ सिस्टम ड्यू टु अ सिंगल जेरो और सिंगल पोल हम अर्को पेजमा गए frequency response due to single zero. Okay. So Z equals to 1 minus CK Z inverse. किन त किनभने यो सिस्टम सँग ओन्ली जेरोज मात्रै छ त्यही भएर न्युमरेटर को मात्र न्युमरेटर को मा मात्र भ्यालु हुने भयो डिनोमिनेटरमा हुने भयो र where CK equals to R e to the power J theta भनेको this is the value of zeros. So Z प्लेन मा रियल Z इमेजिनरी Z भयो भने यो भ्यालुलाई हामीले केले रिप्रेजेन्ट गर्छौं त भन्दाखेरि this is our zeros लाई सानो जेरोले so this will be the magnitude R र यो एंगल भनेको चाहिँ थीटा हो so R e to the power J जहाँ पनि हुन सक्छ ओके so CK को भ्यालु माथि राखौं so Z equals to 1 minus R e to the power J theta Z inverse ठीक छ and हामीलाई थाहा छ Z transform becomes Fourier transform if you put Z equals to e to the power j omega so माथिको एक्सप्रेसनमा Z equals to e to the power j omega राखौं so h e to the power j omega equals to 1 minus R e to the power J theta into e to the power minus J omega हैन सो यसलाई एक्सपोनेन्शियल लाई कम्बाइन गरेर लेख्यो भने 1 minus R e to the power minus J omega minus theta ठीक छ ओके सो एक्सपोनेन्शियल e to the power minus J omega minus theta लाई हामीले cos sin मा चेन्ज गर्यो भने चाहिँ 1 minus R cos omega minus theta plus JR sin omega minus theta ओके सो h to the power J omega को यो रियल पोर्सन भयो यो इमेजिनरी पोर्सन भयो किनभने h to the power J omega इज अ कम्प्लेक्स भ्यालुड ठीक छ अब यसको मैग्निट्यूड रेस्पोन्स सो मैग्निट्यूड रेस्पोन्स भनेको एब्सोल्युट h to the power j omega भनेको कति त रियल टर्म को स्क्वायर प्लस अंडर प्लस इमेजिनरी टर्म को स्क्वायर को अंडर रूट सो अंडर रूट हैन रियल टर्म को स्क्वायर सो रियल यो छ
सो 1 माइनस आर कस ओमेगा माइनस थीटा को होल स्क्वायर र इमेजिनरी टर्म यति मात्रै छ यसको स्क्वायर भनेको आर स्क्वायर प्लस साइन स्क्वायर ओमेगा माइनस थीटा ओके यो त सधैँदेखि गर्दै आएको कुरो भयो यसलाई स्क्वायरलाई ओपन गरौँ सो 1 माइनस आर कस ओमेगा माइनस थीटा को स्क्वायर गर्यो भने 1 माइनस 2 आर कस ओमेगा माइनस थीटा प्लस आर स्क्वायर कस स्क्वायर ओमेगा माइनस थीटा र माथिको यो आर स्क्वायर साइन स्क्वायर ओमेगा माइनस थीटा त एज इट इज नै छ अब हेरौँ आर स्क्वायर कस स्क्वायर आर स्क्वायर साइन स्क्वायर मध्ये आर स्क्वायर कमन लियो भने कति हुन्छ कस स्क्वायर प्लस साइन स्क्वायर सो कस स्क्वायर प्लस साइन स्क्वायर अलवेज 1 सो यो आर स्क्वायर मात्र बाँकी हुन्छ सो दिस बिकम्स अंडर रूट 1 प्लस आर स्क्वायर माइनस 2r cos ओमेगा माइनस थीटा ठीक छ अब मैग्निट्यूड रेस्पोन्सलाई डेसिबलमा लेख्यो भने डीबी मा हैन अघि पनि हामी गरेका थियौं सो मैग्निट्यूड रेस्पोन्स इन डेसिबल मा भनेपछि 20 log 10 एब्सोल्युट भ्यालु अफ h टु द पावर j ओमेगा यो जुन मैग्निट्यूड रेस्पोन्स निकाल्यौ त्यसको 20 log लियौ सो मैग्निट्यूड डीबी मा कसरी रिप्रेजेन्टेसन गर्छौं है जस्तो पावरलाई डीबी मा लेख्नु पर्यो भने कति लग लिन्छौं कोही बोलिनु 20 log पावरलाई हामी 10 log लिन्छौं है र अरु भ्यालुहरुलाई चाहिँ हामी चाहिँ 20 log मा लिन्छौं है सो जस्तो चाहिँ 1 वाट भनेको कति डीबी वाट हो Twenty log 10 1 हैन है सो दैट इज द डिफरेंस है डीबी वाट मा भनेको 1 वाट भनेको 0 डीबी वाट हो है अब यो पावर मा तिमीहरुलाई थाहा हुनु पर्यो यत्रो मोबाइल पढ्यौ के पढ्यौ 1 वाट भनेको 0 डीबी वाट हो एकचोटी डीबी मात्र लेख्छौं हैन डीबी वाट लेख्दैनौ कति डीबीएम हो त 30 डीबीएम हो है पावर मा 10 log लिन्छौं है पावर लिनु पर्यो 8 भनेको चाहिँ कति हो त 10 को पावर 3 मिलिवाट हैन 1 वाट भनेको 10 को पावर 3 मिलिवाट सो डीबीएम मा लियो भने चाहिँ 10 log 10 of 10 को पावर 3 लियो भने 30 आउँछ त्यसरी निकाल्छ सो 1 वाट भनौं 0 डीबी वाट भनौं वा 30 डीबीएम भनौं सबै एउटै भ्यालु ओके त्यही भएर हामीले अब डेसिबल मा लिनु भनेको चाहिँ यहाँ 20 log लिन्छौं मैग्निट्यूड को लागि है अरु टर्महरुमा पावर मा चाहिँ हामी 10 log लिन्छौं ओके सो 20 log एब्सोल्युट भ्यालु अफ h टु द पावर j ओमेगा भनेको 20 log 10 अंडर रूट 1 प्लस r स्क्वायर माइनस 2r cos ओमेगा माइनस थीटा सो पावर अंडर रूट हुनु भनेको चाहिँ के हो त पावर 1/2 हुनु हो सो log a स्क्वायर भनेको कति हो त 2 log a त्यही भएर log यो भनेको यसको पावर कति भएको हो त 1/2 भएको सो 1/2 into 20 भनेको 10 log 10 1 plus r square minus 2r cos omega minus theta त्यसै गरी फेज रेस्पोन्स अब फेज रेस्पोन्स भनेको कति हुन्छ त tan इन्भर्स y by x हैन
भनेको इमेजिनरी टर्म बाई रियल टर्मको 10 इन्भर्स। सो यहीको एक्सप्रेसनमा कति थियो त? सो यो भनेको रियल रियल र यो चाहिँ इमेजिनरी। सो 10 इन्भर्स r sin ओमेगा माइनस थीटा बाई 1 minus r cos omega minus theta will be the phase response. ग्रुप डिले भनेको यसैको के गर्नु पर्यो त? फर्स्ट डेरिभेटिभ लिनु पर्यो। सो माइनस डी बाई डी ओमेगा अफ दिस भ्यालु। अब यसको डेरिभेटिभ कति हुन्छ आफै निकाल्नु। ठिक छ। सो ड्यू टु सिंगल जेरो मैग्निट्युड रेस्पोन्स यति हुने भयो, डेसिबलमा यति हुने भयो, फेज रेस्पोन्स यति हुने भयो र ग्रुप डिले यति हुने। यो चाहिँ एउटा जिरोले गर्दाखेरि, त्यस्तै एउटा पोलले गर्दाखेरि के असर पर्छ? फ्रिक्वेन्सी रेस्पोन्स ड्यू टु सिंगल पोल। अर्को पेजमा जाउँ। फ्रिक्वेन्सी रेस्पोन्स ड्यू टु सिंगल पोल। अघि सिंगल जेरो थियो, नाउ इट इज सिंगल पोल। So Hz will be Hz equals to कति हुने भयो? 1 by 1 minus dk z इन्भर्स। किनभने डिनोमिनेटरमा पोलिनोमियल हुनु पर्यो जेरो पोल भएपछि, र dk भनेको r e to the power j थीटा छ भने, हैन? सो हामीले चाहिँ z प्लेनमा यसरी निकाल्छौँ है त। यो दिस इज जेरो सरी पोललाई क्रसले रिप्रेजेन्टेसन गर्छौँ। यो भ्यालु r र यो भनेको चाहिँ थीटा z प्लेनमा। So Hz equals to 1 by 1 minus r e to the power j theta z inverse. So dk को ठाउँमा r e to the power j theta राखिदिनु। र हामीलाई थाहा छ j ट्रान्सफर्म becomes Fourier transform if z equals to e to the power j. So h e to the power j omega will be 1 by 1 minus r e to the power j theta into e to the power minus j omega. ठिक छ। सो एक्सपोनेंशियल कंबाइन करो। दिस बिकम्स 1 by 1 minus r e to the power minus j omega minus theta. सो एक्सपोनेंशियल कोसाइन में लेखे भने 1 minus r cos omega minus theta plus j r sin omega minus theta.
ठीक छ ओके अब यसको के लिउ त म्याग्निट्युड रेस्पोन्स यो रियल एउटा डिनोमिनेटर पोर्सनको यो रियल पोर्सन भयो यो इमेजिनरी पोर्सन सो म्याग्निट्युड रेस्पोन्स सो म्याग्निट्युड रेस्पोन्स भनेको एब्सोल्युट h टु द पावर j ओमेगा 1 को माथि 1 को म्याग्निट्युड 1 नै भयो यो इमेजिनरी को कति भयो त अंडर रूट कम्प्लेक्स भ्यालुड को 1 माइनस रियल को स्क्वायर 1 माइनस r cos ओमेगा माइनस थीटा स्क्वायर प्लस r स्क्वायर sin स्क्वायर ओमेगा माइनस थीटा 1 माइनस r cos ओमेगा माइनस थीटा स्क्वायर लाई ओपन गरे भने 1 माइनस 2r cos ओमेगा माइनस थीटा प्लस r स्क्वायर cos स्क्वायर ओमेगा माइनस थीटा cos स्क्वायर प्लस sin स्क्वायर भनेको 1 हो ठीक छ सो h टु द पावर j ओमेगा भनेको 1 by under root 1 plus r square minus 2r cos omega minus theta. त्यसै गरी मैग्निट्यूड रेस्पोन्स इन डेसिबल 20 log 10 एब्सोल्यूट h to the power j omega equals to 20 log 10 1 by under root 1 plus r square minus 2r cos omega minus theta को log लिनु पर्यो अब हामीलाई थाहा छ log हैन a square भयो भने 2 log a हुन्छ log a को पावर -2 भयो भने -2 log a हुन्छ हैन सो न्युमिनेटर मा अंडर रूट हुनु भनेको यसको पावर कति हुनु हो त -1/2 -1/2 ले 20 लाई मल्टिप्लाई गरे भने -10 so -10 log 10 1 plus r square minus 2r cos omega minus theta will be the magnitude response in decimal. Okay, that is magnitude response in D. त्यसै गरी फेज रेस्पोन्स कति हुने भयो त भन्दाखेरि चाहिँ अगेन tan इन्भर्स y by x तर माथि न्युमिनेटर मा 1 छ डिनोमिनेटर को भ्यालु फेज माथि जाँदाखेरि कति हुन्छ प्लस छ भने माइनस हुन्छ ओके सो दैट विल बी द माइनस tan इन्भर्स r sin ओमेगा माइनस थीटा by 1 minus r cos ओमेगा माइनस थीटा यसको फर्स्ट डेरिवेटिभ लिए भने के आउँछ त ग्रुप डिले सो ग्रुप डिले विल बी द माइनस फर्स्ट डेरिवेटिभ अफ फेज रेस्पोन्स h to the power j सो एउटा पोलको म्याग्निट्युड रेस्पोन्स इन डेसिबल फेज रेस्पोन्स ग्रुप डिले यसरी निकाल्छ सो पोलको भन्दा ठ्याक्क साइन चेन्ज मात्र छ यदि हामी हेर्यो भने सो त्यो ग्रुप को फर्स्ट डेरिवेटिभ निकाल्दाखेरि त्यो एंगलले केही फरक पार्दैन नि हैन जस्ट नर्मली नै क्याल्कुलेसन गर्ने होला नि है यो भनेको यो भ्यालु त हो नि त्यही त हैन यहाँ कति हुन आयो त भन्दाखेरि d by d ओमेगा अफ माइनस माइनस प्लस भयो ल tan इन्भर्स r sin ओमेगा माइनस थीटा by 1 minus r cos ओमेगा माइनस थीटा यसको निकाल्ने त हो नि अब यसको कति हुन्छ निकाल्नु फेज रेस्पोन्स कति हो त यो हैन यस सर ओके सो यसको डेरिवेटिभ निकाल्नु अब एउटा एक्जाम्पल गरौँ है एक्जाममा क्वेशन कसरी आउँछ त भनेर
सो एक्जाम्पल मा यो क्वेशन तीन तरिकाले आउँछ ओके फर्स्ट वे अफ द क्वेशन है सेम क्वेशन इन थ्री वेज फर्स्ट वे फर्स्ट यहाँ छ ओके फर्स्ट वे show the pole 0 in z plane show the pole 0 in z plane and plot the frequency response of system described by difference equation difference equation कति छ त yn minus 0.3 yn minus 1 plus 0.2 yn minus 2 equals to xn plus 0.1 xn minus 1 minus 0.12 xn minus 2 सो डिफरेंस इक्वेशन दिएर सोधेको एउटा एक्जाम्पल भयो है यही क्वेशनलाई बिफोर गोइङ टु सल्युसन है यही क्वेशनलाई हामी अर्को तरिकाले पनि सोध्न सक्छौं है सो अर्को तरिकामा म गए है यो फर्स्ट वे के थियो त फर्स्ट क्वेशनमा सो द पोल 0 इन z प्लेन एन्ड प्लट द फ्रिक्वेन्सी रेस्पोन्स अफ सिस्टम डिस्क्राइब्ड बाइ डिफरेन्स इक्वेसन ओके डिफरेन्स इक्वेसन यहाँ दिएको छ अब यही क्वेशन सेकेन्ड वेबाट है सेम क्वेशन छ दिस इज द सेकेन्ड वे यहाँ चाहिँ थर्ड वे छ है मैले यहाँ चाहिँ यसो गोलो गरेर सो द पोल 0 in z plane and plot the frequency response of system having poles are at z equals to 0.15 plus minus j 0.42 and zeros are at z equals to minus 0.4 comma 0.3 so z equals to माथि हेरौ यहाँनेर हैन यो कम्प्लेक्स छ त्यही भएर दुईवटा छ एउटा प्लस एउटा माइनस अर्को रियल छ त्यही भएर z इक्वल्स टु एउटा माइनस 0.4 मा एउटा प्लस 0.3 मा सो पोल जिरोज पनि दिएको हुन सक्छ डिफरेन्स इक्वेसन दिनुपर्छ भन्ने छैन ओके यही क्वेशन इन थर्ड वे Okay, third way here. Show the pole 0 in z plane and plot the frequency response of system having poles are at r theta दिएको छ r को भ्यालु 0.44 थीटा भनेको 1.22 रेडियन r भनेको 0.44 थीटा भनेको -1.22 रेडियन and zeros are at r equals to 0.3 theta 0 r equals to 0.4 theta भनेको पाई यसरी सेम क्वेशन इन थ्री वेज है सो थर्ड वाला प्याटर्न सबभन्दा सजिलो भयो त्योभन्दा अलिकति गाह्रो सेकेन्ड वाला प्याटर्न र डिफरेन्स इक्वेसन दिनु भनेको त पोल जिरो सबै निकाल्नै पर्ने हैन सो तीन तरिकाले यो क्वेशन चाहिँ एक्जाममा सोध्ने गरिएको छ ठीक छ Yes, sir. ओके सल्युसनमा जाउँ है मानौ डिफरेन्स इक्वेसन दिएको छ त्यहीबाट सुरु गरौँ उतातिर दिएको छ भने जुन सजिलो भयो सो टेकिङ जे ट्रान्सफर्म अफ गिवन डिफरेन्स इक्वेसन हैन सो
yn को जुन चाहिँ डिफरेन्स इक्वेसन यहाँ दिएको छ यसको z ट्रान्सफर्म लियो सो yn को z ट्रान्सफर्म yz minus 0.3 yn minus 1 को z इन्भर्स yz plus 0.2 yn minus 2 को z को पावर minus 2 yz equals to xn को z ट्रांसफॉर्म xz plus 0.1 xn minus 1 को z इन्वर्स xz minus 0.12 xn minus 2 को z ट्रांसफॉर्म z को पावर minus 2 xz ठीक छ अब z लियो सो लेफ्ट हैंड साइड में yz कॉमन लियो भने 1 minus 0.3 z इन्वर्स plus 0.2 z minus 2 राइट हैंड साइड में xz कॉमन लियो भने 1 plus 0.1 z इन्वर्स minus 0.12 z इन्वर्स सो yz by xz लियो भने कति आउँछ 1 plus 0.1 z इन्वर्स डिवाइड by 1 minus 0.3 z minus 1 plus 0.2 z minus 2 So yz by xz भनेको hz so yz by xz भनेको hz भने भयो अब यो z minus 2 वाला टर्मलाई मैले तलमाथि z स्क्वायर ले मल्टिप्लाई गरे भने z स्क्वायर plus 0.1 z minus 0.12 divided by z squared minus 0.3 z plus 0.2 okay so ये z आयो okay so अब z का रूट्सहरु निकालौं सो अब फ्याक्टराइजेसन गर्न मिल्छ भने फ्याक्टराइजेसन गरौं हैन भने क्वाड्रेटिक इक्वेसन सल्भ गरे जस्तो गरेर निकाल सो माथि न्युमरेटरमा हैन सजिलै छ सो z स्क्वायर plus 0.1 z minus 0 यो z plus 0.3 into z minus 0.3 छ कम्प्लेक्स फंक्शन हैन सर ओके ठीक छ ओके तर अब हेरौ तलको चाहिँ त्यति सजिलो छैन त्यो हैन त्यही भएर त्यसलाई क्वाड्रेटिक इक्वेसन सल्भ गर्यो किनभने त्यो कम्प्लेक्स रुट आउँछ त्यस्तो केसमा मात्र सजिलो हुँदैन है सो सिस्टम हैज टु पोल सेट सो क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c को हैन x इक्वल्स टु कति लेख्छौं त माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac by 2a ओके सो माइनस b भनेको कति भयो त माइनस 0.3 प्लस माइनस b स्क्वायर भनेको माइनस 0.3 को स्क्वायर माइनस 4ac 4 इन्टु a भनेको सरी c भनेको 0.2 a भनेको चाहिँ 1 छ ओके डिवाइडेड बाइ 2a सो 2 इन्टु 1 ओके जसरी सजिलो लाग्छ त्यसरी क्याल्कुलेट गरौँ यहाँ हामीले चाहिँ क्वाड्रेटिक इक्वेसन को फर्मबाट चाहिँ सो माइनस माइनस प्लस 0.3 प्लस माइनस अब माइनस 0.3 को स्क्वायर गरे भने प्लस 0.09 आउँछ माइनस 0.8
गर्यो भने चाहिँ त्यो माइनसमा आयो सो माइनसको अन्डर रुट आउँदैन त्यही भएर माइनसलाई जे स्क्वायर लेख्छौं जे हैन जे स्क्वायर 0. कति आउँछ हैन त्यसको अन्डर रुट लियो भने प्लस माइनस जे 0.84 आउँछ सो जे कहाँबाट आयो त किनभने यो एक्सप्रेसन भित्र के थियो त 0.09 माइनस 0.8 भने चाहिँ नेगेटिभ आउँछ हैन 0.71 नै भए पनि हैन सो माइनसलाई हामी जे स्क्वायर ले रिप्रेजेन्ट गर्छौं यो माइनसलाई के लेख्छौं जे स्क्वायर अब यसको अन्डर रुट गर्यो भने कति हुन्छ जे स्क्वायर को जे र प्लस माइनस 0.71 को 0.84 ओके सो तल 2 ले डिवाइड गर्यो भने चाहिँ सो 0.15 प्लस माइनस जे 0.42 ओके ओके सो दुईटा पोल्सहरु चाहिँ 0.15 एउटा प्लसमा एउटा माइनसमा भयो हामी अगाडि बढ्छौं सो system has two poles 18 z equals to 0.15 plus j 0.42 अब यो रेक्टेंगुलर बाट पोलर मा लग्यो भने चाहिँ है सो यो भ्यालु चाहिँ रेक्टेंगुलर मा छ हैन पोलर मा लग्यो भने यसको म्याग्निट्युड 0.15 को स्क्वायर प्लस 0.42 को स्क्वायर गर्यो भने म्याग्निट्युड कति आउँछ 0.44 फेज θ1 भनेको tan इन्भर्स 0.42 by 0.15 सो क्याल्कुलेटरलाई रेडियन मोडमा राख्यो भने चाहिँ कति रेडियन आउँछ त 1.22 रेडियन अब डिग्रीमा राख्यो भने कति आउँछ निकालौं हैन सो यहाँ चाहिँ हामी रेडियनमै लेख्छौं है सबै भ्यालु त्यसैगरी अनदर पोल 8 z equals to 0.15 minus j 0.42 सो म्याग्निट्युड सेम रहन्छ r2 भनेको 0.44 र फेज कति हुन्छ θ2 भनेको माइनस 1.22 रेडियन किनभने यहाँ माइनस ओके सो सिस्टम हैज टू जेरोज जुन हामी अगाडि नै लिंक निकालेको छौं एउटा z इक्वल्स टु कतिमा त माइनस 0.4 मा सो z इक्वल्स टु माइनस 0.4 भयो भने म्याग्निट्युड कति हुन्छ 0.4 फेज कति हुन्छ त पाई किनभने माइनस छ भ्यालु त्यही भएर 180 डिग्री फेज हुन्छ फेज कहाँ छ त z इक्वल्स टु 0.3 मा त्यही भएर म्याग्निट्युड 0.3 भयो ओके दिस इज 0.3 So this is 0.3 है यो र फेज कति हुन्छ त 0 सो अब यो यहाँबाट तीनवटै क्वेशन सेम हुने भयो ओके सो पहिलो क्वेशन के छ त शो द पोल 0 इन z प्लेन show the pole 0 in z plane so z plane बनायौं real value of z imaginary value of z okay so हामीले हाम्रो पोल्सहरु कहाँ छ त 0.15 प्लस माइनस j 0.42 सो हेरौं यो यदि 0.1 छ अब ग्राफमा बनाउनु पर्छ यो म यसलाई यसो ठुलो गरेर देखाए
हैन सो यो ओरिजिन छ ठीक छ सो 0.1 0.2 0.3 गरी गरी कहाँसम्म त 1 सम्म गएर यो 1 को सर्कल बनाएको ओके सो 0.15 सो 0.1 र 0.2 को बिचमा भयो यहाँ अब प्लस जे जा गयो भने माथितिर गयौं माइनस जे गयो भने तलतिर गयो सो एउटा पोल प्लस जे 0.42 अर्को चाहिँ 0.15 माइनस जे 0.4 these are two poles जीरो जरु कहाँ छन् त एउटा 0.3 मा सो 0.1 0.2 0. यहाँनिर भयो अर्को माइनस 0.4 मा सो 0.1 0.2 0.3 0.4 यहाँ छ यसरी जेड प्लेनमा हामीले चाहिँ ड्रा गर्यौं हामी त्यसरी पनि भन्न सक्छौं एंगलबाट पनि भन्न सक्छौं यो भनेको r को भ्यालु 1.22 हो सरी 0.44 हो र रेडियन कति हो त 1.22 सो 1.22 रेडियन भनेको कति एंगल हुन्छ हामी निकाल्न सक्छौं सर त्यो एंगल राखेपछि त्यो माइनस पनि राख्नु पर्छ र साइन यो माइनस हुँदैन यस्तो हो अब म यो बिगारे भने है यसलाई यो ड्राइङलाई जस्ट बिगारे है यो गर्नु पर्दैन मानौ यस्तो छ रे यो भनेको के हो त r हो यो भनेको थीटा हो अब यतातिर हेरौँ है यसको लागि यो r हो यो भनेको कति हो त माइनस थीटा हो के सो माइनस 1.22 भनेको यहाँलाई यसलाई भनेको मैले सर त्यो सिस्टम हैज 2 zeros लेखेको छ नि z minus 0.4 ए 0.4 नै लेख्नु पर्छ r3 मैले माइनस लेखेँ हैन r3 छ यो म्याग्निट्युड भएपछि साइन हुँदैन हजुर सर त्यही भनेको ओके ठीक छ सो क्वेशन को एउटा पोर्सन सक्यो के त सो द पोल 0 इन जेड प्लेन अर्को के भनेको छ त प्लट द फ्रिक्वेन्सी रेस्पोन्स प्लट गर्नलाई के प्लट गर्नु पर्यो म्याग्निट्युड रेस्पोन्स र फेज त्यो हामी भोलि गर्छौं